हेलो गाइजहरु, गुड मर्निङ अनि नमस्कार। म चाहिँ अहिले जङ्गलको बीचमा छु। यो बाँसबारीबाट केराबारी जाने डाँगी याङसिला सडक खण्डमा बीच जङ्गलमा एक्लै छु। यतातिर हात्तीको पनि डर हुन्छ अरे। हरियो कस्तो राम्रो वातावरण छ। हात्ती पनि निकै भेटिन्छ यो जङ्गलमा। म चाहिँ एक्लै छु। यो बाटो कटौँ भनेको यहाँनिर बाटोमा चाहिँ रुख लडेको रहेछ। सायद यो हात्तीले नै लडाएको हुनसक्छ। यो सिन्दुरे भन्ने यसको चाहिँ घाँस हात्तीले खान्छ मन पराउने भएकोले। खोइ यो हात्तीले ढाले जस्तो देखिन्छ। पर कि पानी परेर चिप्लोको कारणले पनि हुनसक्छ। यो रुख लडेर बाटो छेक्दाखेरि म उँभो जानुपर्ने। उँधोबाट आएको यस्तो छ स्थिति चाहिँ। साथीहरु, यो बाटोमा सडक विभागमा पैसा खाने बेला चाहिँ अध्यक्षहरू म मैछाड गर्छ। यो बाटोमा रुख लड्दा कसैले वास्ता गर्दैन हैन साथीहरु। ल कसरी बाटो लड्छ। बाँदरले जिस्काउँदैछ। के भयो नि भिडियो बाहिर सक्सन छ नि। कति गएको फोटो साथीहरु। फाइनली मैले चाहिँ यस्तो बाटो कटाएर यता ल्याएँ। हिलो बाटो छ, यस्तो पानी जमेको छ यहाँ। मैले त कटाइ दुःख छु। अरूलाई गाह्रो हुन्छ कि के छ, गाह्रै हुन्छ नि। बिच बाटोमा लडेको छ।